साथीहरु आजको यो भिडियोमा हामी हेर्ने छौ शिलान्यास विधि। कतै कतै यसलाई गृहारम्भ विधि पनि लेखेको हुन्छ है त। यो शिलान्यास विधि जुन छ यसलाई गृहारम्भ विधि पनि लेखेको हुन सक्छ। जुन घर हामीले बनाउँदाखेरि सुरुमा जग खनेर अनि त्यसपछि त्यो जग खनेको ठाउँमा हामीले पूजा गर्छौ, त्यो विधिलाई चाहिँ हामी शिलान्यास विधि भन्ने गर्छौ। अब हामी शिलान्यास विधि यहाँ सुरुमा हेर्न सक्छौँ। सरल शिलान्यास विधि यो मैले हाम्रो एपमा दिएको छु। एप भनेको बृहत् कर्मकाण्ड एपमा दिएको छु। यो कर्मकाण्ड भन्ने क्याटागोरीभित्र एपै जुन यो एप छ एपभित्र कर्मकाण्ड भन्ने क्याटागोरीभित्र सरल शिलान्यास विधि भन्ने छ, गृहारम्भ विधि भन्ने। यसमा क्लिक गर्नुहोस्, त्यस पछाडि यहाँ पुग्नुहुनेछ। र यहाँ श्री गणेशाय नमः अथ शिलान्यास विधि अथ कर्ता शुद्धासने उपविश्य आचम्य सङ्कल्पम कुर्यात् कर्मपात्र बनाई सङ्कल्प गर्ने भनेर लेखेको छ है त। तिलानी सिलानी बनाउने, त्यस पछाडि तिलानी बनाएर सङ्कल्प गर्ने सुरुमै है। अनि सङ्कल्प गर्दाखेरि अद्यत्यादि देशकालौ सङ्कीर्त्य, मतलब अद्यत्यादि अध्येह देशकालौ सङ्कीर्त्य भनेको चाहिँ जस्तै हामीले लामो सङ्कल्प भन्दा कसरी भन्छौँ, अध्येह श्रीमद् भगवतो महापुराण पुरुषस्य भन्दै जान्छौँ नि, जहाँ जुन लामो सुरुदेखि नै हरिओम तत्सत् सत्यहीदेखि लिएर गएर पुरा सङ्कीर्त्य अमुक गोत्र अहम् अद्य कर्तव्य होइन, मतलब त्यही लामो सङ्कल्प लिएर जाने, त्यस पछाडि यहाँदेखि जोड्ने अमुक गोत्रस्य अमुक शर्मणोहम मम भने पछाडि शिलान्यास कर्म कर्मणि दीपकलश गणेश पूजनपूर्वकम् मेतद् गृहवासस्य स्थैर्य सिद्ध्यये आयु आरोग्य पुत्रपौत्र द्विपदश्चतुष्पद धनधान्यादि समृद्धये श्रीसाम्बसदाशिवस्य पूर्णानुग्रह प्राप्तिकामनार्थं च नन्दादि पञ्चादेवता पूजनं स्थापनं च करिष्ये भनेर यहाँ सङ्कल्प दिएको छ है त। सङ्कल्प गरिसकेर सङ्कल्प गरेको जलकुश भूमिमा छोड्ने र ईशान पूर्व या उत्तरमा खाडल खन्ने भनेर लेखेको छ है। जुन हामीले घर बनाउने जग्गा हुन्छ त्यो जग्गाको ईशान कोणमा बस्ने पिल्लर जहाँ बस्छ त्यहाँनेरि अथवा पूर्वमा अथवा उत्तरमा मिलेन भने हामीले पूर्व उत्तरमा नत्र ईशानमा हामीले पूजा गर्ने गर्छौँ, त्यो ठाउँमा खाडल खन्ने ठाउँमा चाहिँ है, सुरुमा खाडल खन्ने होइन, सङ्कल्प गरेको कुश चाहिँ त्यो भूमिमा छोड्ने अनि उत्तर पूर्व उत्तर या ईशानमा खाडल खन्ने ठाउँमा जल छर्किने भनेर लेखेको छ है। त्यही तिलानीको जल छर्किँदा हुन्छ। अनि ओम पृथ्वी तोया धृता लोका भन्ने यो जुन श्लोक छ त्यो भन्ने, अनि महिदेहु भन्ने मन्त्र छ यो मन्त्र भन्ने, यो एकदमै छोटो विधि छ। यी मन्त्रहरू तपाईँहरूले रट्नु होला है त। यो महिदेहु भन्ने आपोइष्टाहरू त सजिलै यो रुद्री हुँदै आउने मन्त्रहरू हुन् है, यो मन्त्रहरू रट्नु होला। यसले जल छर्किने। त्यस पछाडि ततो आपोइष्टेति मन्त्रेण पञ्चगव्येन सर्वाम भुवम प्रोक्षेत, मतलब आपोइष्टा भन्ने मन्त्रले चाहिँ पञ्चगव्यले चाहिँ सबै भूमि हुँदै के गर्ने, जमिनमा पञ्चगव्य छर्किने। आपोइष्टा भन्ने मन्त्र यो सबैले आउँछ, सजिलो मन्त्र छ। त्यस पछाडि तत भूमौ सरसपान विकिरेत, मतलब शिलान्यास गर्ने जमिनमा चाहिँ सरस्यौँ छर्किने। यदत्र संस्थितम भूतम स्थानमाश्रित्य सर्वदा स्थानम त्यक्त्वा तु तत्सर्वम यदत्तम तत्र गच्छतु। यो मन्त्र यो तिनवटा श्लोकहरू छन्। यी तिनवटा श्लोकहरू भनिसके पछाडि सर्छौँ छर्किने भन्दै त्यस पछाडि शिलान्यास गर्ने ठाउँमा खाडल खन्ने, यहाँ खाडल खन्ने पनि एउटा दुईवटा श्लोक दिएको छ र एउटा मन्त्र दिएको छ होइन। पहिलो आगच्छ सर्वकल्याणी वसुदे लोकधारिणी उद्रितासी बराहेण सशैल वनकानने कुर्मपृष्ठो परिष्ठाम च शुक्लवर्णाम चतुर्भुजाम शङ्ख पद्म धराम चक्र शूलयुक्ताम धराम भजे सोना पृथ्वीनो भन्ने मन्त्र छ। यो पनि रुद्री हुँदै नै भेटिने मन्त्रहरू हुन्। यति गरिसके पछाडि खाडल खनिसके पछाडि अथ ब्राह्मणवर्णम पुण्यवाचनम च विधाय दीपकलशम गणेशम च यथा विधि पूजयत, दियो कलश गणेश पूजा गरी रक्षाबन्धनको पूजा गर्ने र वरण पुण्यवाचनम इत्यादि गर्ने भनेर लेखेको छ होइन। अब के गर्ने त भन्दाखेरि त्यो खाडल खनेको चौकोण चार कोठा जस्तो यसरी चार कुने खाडल खन्ने, त्यो खाडलको पूर्वपट्टि
दियो कलश गणेश को स्थापना करने दियो कलश गणेश पूजा विधि मैं अग्नि स्थापना विधि हुई में सीका तब प्लेलिस्ट में गए हेन सकूँ रियो कलश गणेश पूजा करने विधि यो यहाँ एउटा बटन दिएको छ है यहाँ बड़ तब क्लिक गर्नुहुन्छ भने दीप पूजनम में पुग्नु भयो हेर्न सक्नुहुन्छ र यहाँ तल हेर्न सक्नुहुन्छ यहाँ एउटा एरो छ यहाँ बड़ कलश पूजा अनि गणेश पूजा में जान सकिन्छ है अब यता आउनु भने फेरि कलश पूजा गणेश पूजा अझै अगाडि जानु भने अर्ग निर्माण विधि अझै अगाडि जानुहुन्छ भने शंख घण्ट पूजा हैन अझै यसरी पछाडी पछाडी दियो कलश गणेश रक्षाबन्धन पूजा पनि यही छ है ब्राह्मण वर्णम पुण्य वाचनम पनि यहीँ भेट्नुहुन्छ तपाईले पुस्तक पूजा विधि पनि यहीँ भेट्नुहुन्छ यसरी अब तपाई यहाँ गएर ब्याग जानुहुन्छ भने ती शिलान्यासमै पुग्नुहुन्छ तिनीहरू है अब दियो कलश गणेश पूजा गर्ने त्यसरी स्थापना गरेर त्यस पछाडि ब्राह्मण वर्णम पनि गर्ने पुण्य वाचनम पनि गर्ने है जतिसक्दो गर्ने पुण्य वाचनम पनि त्यस पछाडि दियो कलश गणेश पूजा सकिसके पछाडि तत्रैव त्यही दियो कलश गणेश पूजा गरेकै ठाउँमा ती माथि नै तत्रैव च दध्यक्षत बलिम च दध्या दियो कलश गणेश पूजा गरेको छेउमा दुनामा दही र अक्षताको बलि दिने भनेर लेखेको छ है एउटा श्लोक छ यति श्लोकले बलि दिने त्यस पछाडि नन्दादि पाँच शिलाको पूजा गर्ने विधि भनेर लेखेको छ अब यहाँ विधि निकै लामो कुराहरू लेखिदिएको छ संस्कृतमा है यसलाई म जतिसक्दो अलिअलि तपाईँहरूलाई बुझाउने प्रयास गर्छु है त नन्दा भद्रा जया रिक्ता पूर्ण संज्ञका पञ्चशिला मतलब पाँचवटा शिलाहरू हुन्छन् त्यो पूजा गर्ने ठाउँमा है तल खाडल खनेको ठाउँमा पाँचवटा शिलाहरू राखिन्छ एउटा नन्दा एउटा भद्रा एउटा जया एउटा रिक्ता एउटा पूर्ण नाम गरेका एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा भयो होइन पाँचवटा शिलाहरू राखेको हुन्छ संज्ञका भनेको नाम भएका पञ्चशिला होइन पञ्चगव्येन स्नापयित्वा त्यो जुन शिलाहरू हुन्छ अथवा इँटा राखे पनि शिला राखे पनि पाँचवटा राखेर होइन त्यसलाई चाहिँ पञ्चगव्यले स्नान गराउने मतलब पञ्चगव्यले त्यसलाई नुहाउने पखाल्ने त्यस पछाडि कुशसय्याम स्थापयित्वा कुमकुम चन्दनम लिप्त्वा कुशको सय्या भनेको कुशको आसन राखेर अनि कुमकुम चन्दन आदिले लेपन गरेर नन्दादि शिलासु क्रमेण ब्रह्म विष्णु रुद्रे सान सदा शिवाह्य आवाह्य मतलब ती नन्दादि शिलाहरूमा ब्रह्मा विष्णु रुद्र ईशान रुद्रेशान ईशान सदाशिव सदाशिवलाई आवाहन गर्ने है मनोज्युति रीति मनोज्युति भन्ने मन्त्रले प्रतिष्ठाप्य प्राण प्रतिष्ठा इत्यादि गरेर वस्त्रेणाच्छाद्य वस्त्रले छोपेर सतीसम्भवे सप्तमृत्तिका पञ्च कषाय गोमूत्र गोमय समस्त पञ्चगव्य व्यस्त पञ्चगव्य अब यो समस्त पञ्चगव्य व्यस्त पञ्चगव्य भनेको के हो भन्ने एउटा शङ्का उत्पन्न हुनसक्छ समस्त पञ्चगव्य भनेको सबै मिसिएको हो है व्यस्त पञ्चगव्य भनेको भिन्दै भिन्दै छुटिएको मतलब समस्त भनेको सबै मिसाएको पञ्चगव्य बनाउँदाखेरि पाँचैवटा कुराहरू मिसाएको हुन्छौँ नि हामीले त्यसरी पाँचैवटा कुराहरू अलग अलग गरी छुट्याएको पञ्चगव्यलाई व्यस्त पञ्चगव्य होइन समस्त पञ्चगव्य भनेको सबै मिलाएको पञ्चगव्य यति बुझ्नुहोस् है त त्यति भइसके पछाडि समस्त अब व्यस्त पञ्चामृत पनि है व्यस्त पञ्चामृत भनेको भिन्दै भिन्दै पञ्चामृतले पनि स्नान गराउने भने यस्तो कुराहरू होइन फल रत्न सुवर्ण वृषशृङ्ग भनेको गोरुको सिङ भयो होइन वृष भनेको साँढे गोरु होला सायदै तीर्थोदक तीर्थ उदक भनेको तीर्थको जल गन्धोदकयुतै कलशोदकै समन्त्र पाठम नन्दाद्य शिला स्नापयेत् मतलब यति कुराहरूले ती नन्दादि शिलाहरूलाई स्नान गराउनु पर्ने हुन्छ भन्ने कुरा है ततो वस्त्रेण परिमार्ज्य सरलासने विवेश्य केशरादियुतेन सुगन्धेना चन्दने चन्दनेनानुलिप्य सुवर्णादि साकलया कुमकुमादिना नन्दादि शिला शिलायाम पद्म भद्र शुक्लायाम सिंहासनम जया शिलायाम तोरणम छत्रम च रिक्तशिलायाम कुर्म पूर्णशिलायाम चतुर्भुजम विष्णु च कङ्कुट कङ्कुट किरण मनुसृत्य लिखित्वा लिखित्वा वस्त्रेणाच्छाद्य भिषिञ्च अब यहाँ के भन्न खोज्दैछ त भन्ने कुरामा मतलब वस् राम्रो वस्त्रले बेरेर सजाएर अनि त्यस पछाडि चन्दन आदि सुगन्धित चन्दनहरूले
सुवर्णादि साकलया भनेको सुवर्ण सुनको कलमले भन्दै छ है भन्न चाहिँ कुमकुमादिना नन्दशिलामा पद्म लेख्ने भद्रा भद्रशुलायाम सिंहासनम सिंहासन लेख्ने जयशिलायाम तोरणम तोरण लेख्ने छत्रम च भनेर लेख्दैछ रिक्तशिलायाम कुर्मम पूर्णशिलायाम चतुर्भुजम विष्णुम च भनेर लेखेको छ है यहाँ तल त्यसको विधि आउँछ अहिले यो बुझाएको मात्रै हो नि त यति त्यस पछाडि प्राण प्रतिष्ठा त्यसरी स्नान गराएर राखेर मजाले ती चारवटा कुना भए एउटा दुईवटा तिनवटा चारवटा हो त्यसरी राख्न सकिन्छ है हामीले जस्तै एउटा राख्यो अनि दुईवटा राख्यो तिनवटा चारवटा राख्यो अब अथवा कसै कसैले लाइनै राखेको पनि देख्न सकिन्छ उत्तरपट्टि लाइनै राखेको पनि देख्न सकिन्छ काहीँ काहीँ कुनै गुरुहरूले त्यसो पनि गर्नुहुन्छ है अब त्यसरी राखिसके पछाडि एतन्ते देव सवितर प्राहुर बृहस्पति ब्रह्मणे यो मन्त्र र मनोज्योतिर भन्ने मन्त्रले दुईवटा मन्त्रले प्राण प्रतिष्ठा गर्ने भूर्भुव स्वः आधारशिले सुप्रतिष्ठा भव भनेर प्राण प्रतिष्ठा गर्ने है यो दुईवटा मन्त्रले त्यस पछाडि अब प्रत्येक शिलाहरूमा पालै पालो पूजा गर्ने नन्दशिलायाम सुरुको नन्दा भन्ने नन्दा भद्रा जया रिक्ता पूर्णा भन्ने ती पाँचवटा शिलामध्ये नन्दाशिला भन्ने शिलालाई भूर्भुव स्वः ब्रह्मणे नमः भनेर अघि यहाँ माथि भनेको थियो नि यहाँ ब्रह्म विष्णु रुद्रे शान सदाशिव आवाह्य यति देवताहरूलाई पनि आह्वान गर्नु भनेर हो त्यही कुरा यहाँ भन्दैछ भूर्वश्वः ब्रह्मणे नमः ब्रह्मजन्यानम प्रथमम पुरस्तात् भन्ने मन्त्र भनेर त्यो मन्त्रले पूजा गर्ने त्यो मन्त्र अग्निस्थापना विधि हुँदै भेटिन्छ त्यो मन्त्र भेटिन्छ होइन यो सजिलै मन्त्रहरू छन् यी मन्त्रहरू तपाईँहरूले रट्नु होला है त ब्रह्मजन्यानम भन्ने अग्निस्थापनाको अग्निस्थापना पढ्नुभएको छैन भने अग्निस्थापना राम्रोसँगले अध्ययन गर्नुहोला अग्निस्थापना अध्ययन नगरिकन कर्मकाण्ड गराइँदैन है मैले त्यसको सबै भिडियोहरू हालेको छु हेर्न सक्नुहुन्छ त्यसपछि प्रार्थना गर्ने यो एउटा श्लोक दिएको छ यहाँ त्यसपछि एवम क्रमेण त्यही क्रमले भद्रशिलामा विष्णुलाई आह्वान गर्ने प्रार्थना यहीँ दिएको छ भद्राको त्यसपछि जया शिलामा नमस्ते रुद्रमन्य भनेर रुद्रलाई आह्वान गर्ने त्यसपछि रिक्त शिलायम ईश्वरमा आवाह्य भनेको छ ईश्वरलाई आह्वान गर्ने तमिसानम जगतस्थ थुकस्पतिम भन्ने मन्त्रले अनि यहाँनिर प्रार्थना भनिदिएको छ पूर्णशिलायाम नमः सम्भवाय इति सदाशिव आवाह्य भनेको छ है एतत् काम एकान्ते सर्वभूतेषु भूतेषे भन्ने यो श्लोकले प्रार्थना गर्ने यो पाँचैवटा शिलाहरूको पूजा भयो है अब यहाँ माथि हेर्न सकिन्छ ब्रह्म विष्णु रुद्र रुद्रेशान सदाशिव आवाह्य भनेर लेखेको छ नि सबै देवताहरूले त्यहाँ लेखेको छ त्यहीँ यहाँ आयो है त ईश्वरम आवाह्य तमिसानम ईशानम भने ईशान भनेको ईश्वर हो ईश्वरको कुरा ईश्वर र ईशान भन्नु एउटै जस्तो हो त्यही भएर यहाँ तमिसानम जगतस्थ थुकस्पतिम भनेर ईश्वरम आवाह्य भन्नु माथि यहाँ ईशान भनेर लेखेको छ नि रुद्रेशान भनेर छ त्यही कुरो यहाँ आयो है यो कुरा सके यति पूजा गरिसके पछाडि ती पाँचवटा शिलाको पूजा गरिसके पछाडि ततो वास्तुभूमिम सम्पूज्य वास्तुभूमि त्यहाँ तल भूमिमा जुन खाडल खनेको छ तिनीहरू भूमिमा सम्पूज्य प्रार्थना पूजा गरेर प्रार्थना गर्ने वास्तुस्पते भन्ने यो मन्त्र पनि राम्ररी रट्नु होला यो मन्त्र पनि धेरै ठाउँ वास्तु पूजामा पनि आउँछ अलि पछाडि म वास्तु पूजाको पनि भिडियो हाल्नेछु त्यसमा पनि यो आउँछ यो मन्त्र र यहाँ एउटा प्रार्थनाको श्लोक पनि छ यो श्लोकले प्रार्थना गर्ने त्यस पछाडि ततो नन्दादि शिलानाम अग्रे नन्दादि शिलाहरूको अगाडि भन्दैछ यहाँ चाहिँ कलश स्थापना विधिना उत्तरोक्रमेण पञ्चशिला पञ्चकलशान स्थापयित्वा तेसु सर्वेषु आज्य मधु पारद भनेको पारो भन्थे है पहिले अब इन्द्रजल पढ्नेहरूलाई थाहा हुन्छ यो चाहिँ पारो भन्ने अलि तान्त्रिक व्यक्तिहरूलाई पारो भन्ने मधु भनेको त मह भइहाल्यो होइन आज्य भनेको घिउ भयो शैवाल पञ्चरत्नानी प्रक्षिप्य सबै कुराहरू ती कुराहरू चाहिँ त्यहाँनिर ती कलशहरूमा लगाउने भन्दैछ है तिनीहरू ओम पद्माय नमः महापद्माय नमः शङ्खाय नमः विजयाय नमः मकराय नमः विजयाय नमः भनेको ठाउँमा यहाँ ब्र्याकेटमा मकराय नमः भनेर लेखेको छ ओम सर्वतोभद्राय नमः पाँच शिलाको छेउमा या माथि होइन पाँच शिलाको छेउमा राख्ने कलशहरू या त ती शिलाको माथि राख्ने इँटा राखेको छ भने त इँटाको माथि बस्छ पनि त्यसरी राख्दा पनि भयो कलश स्थापन गरी प्रत्येकमा पूजा गर्ने तथा ईशान कोडे पद्मकलश नन्दा नन्दशिलायाम अब अघि माथि यहाँ के भनेको थियो यहाँ माथि हेर्न सक्छौँ हामीले सुवर्ण
सुवर्ण शाकलाया भनेर यहाँ कहाँ लेखेको थियो हेरौँ है, सुवर्णादि शलाकया कुमकुमादिना नन्दशिलायम पद्मा, नन्दाशिलामा चाहिँ पद्म लेख्नु भनेको थियो नि। अब त्यही कुरो यहाँनिर अघि हामीले यहाँ पढ्दै गएको ठाउँमा यहाँनिर हेर्न सकिन्छ, पद्मकलश भनौँ त्यो कलशलाई, है पद्म लेखेको कलश, ईशानमा बसेको कलश भनौँ, ईशान कोणमा बसेको कलशलाई नन्दाशिलाम भनेर त्यहाँनिर पूजा गर्ने है, शिलान्यास गर्ने। त्यहीँनिर त्यो माथि नन्दशिलामको माथि कलश पनि राखेर त्यो कलशसँगै पूजा गर्ने। यहाँ माथि भन्न त के भन्नु भने कलश स्थापना विधिना, ती कलशहरू राख्ने चाहिँ कलश स्थापना विधिले नै राख्ने भनेको छ, अनि ती पूजा गर्ने भनेको छ होइन, राख्ने अनि यी मन्त्रहरूले पुनः पूजा गर्ने। अघि एकचोटि शिलाको पूजा गरेको छ, कलशको पनि शिलाको पनि पूजा गर्ने यी मन्त्रहरूलाई, अनि नन्दशिला स्थापना भइसक्छ। यति यो श्लोक दुईवटा श्लोक छ यहाँनिर नन्दाको। त्यस पछाडि भद्राको पालो आउँछ, आग्नेय कोणमा पुनः पूर्ववत पहिलेकै जस्तो आधार शिलायम विन्यस्य पीत मुख महापद्म कलश भनेर लेख्यो है, महापद्म लेख्नु भनेको थियो माथि। भद्रं गरणे वर्णस्योत्तम भनमसी यो मन्त्र, अनि एउटा यहाँ श्लोक प्रार्थनाको दिएको छ, यी मन्त्रहरू रट्नु होला। सजिलो सजिलो मन्त्रहरू छ, त्यस्तो अप्ठ्यारो मन्त्रहरू कुनै पनि छैन। त्यस पछाडि तत नैऋत्य कोणमा पूर्ववत आधार शिलाम स्थापयित्वा पीत मुखम शङ्ख कलशम, अघि शङ्ख लेख्नु भनेको थियो कलशमा है, माथि हेर्न सक्नुहुन्छ त्यो, अनि त्यो लेखेको कलशमा पूजा गर्ने प्रार्थना गर्ने। त्यसरी नै वायव्यकोणमा आधारशिलाम विन्यस्य पितमुखम विजय मकर लेखेको ठाउँमा, त्यस पछाडि अर्को पितमुखम सर्वतो भद्र लेखेको ठाउँमा निधाय तदुत्परी भनेर लेखेछ। अब यो सबै हामीले लेख्न सकेनौँ भने पनि, जस्तो सर्वतो भद्र कसरी बनाउने होइन, सर्वतो भद्रको त तपाईँले डिजाइन देख्नुभएको छ होला होइन, त्यो लेख्न सकिँदैन भने पनि कलश स्थापना गरेर हामीले त्यसको सर्वतो अघि माथि पूजा गऱ्यौँ नि त हामीले, यहाँनिर मकरायनमा सर्वतो भद्रायनमा भनेर भावो हि भवकारणम होइन, न काष्ठो विद्यते देवो न पाषाणे न मृण्महे, भावो हि विद्यते देवो तस्मात् भावो हि कारणम भन्ने हामीले श्लोकलाई सम्झेर भए पनि हामीले पूजा गर्नुपर्ने गर्नु गराउनु पर्ने हुन्छ, किनकि सर्वतो भद्र हामीले लेख्न सक्दैनौँ। यदि कसैले जुटाउनुहुन्छ के हो विधि, पूर्ण हामी विधि गर्छौँ भन्नुहुन्छ भने हामीले त्यो लेखेर अनि त्यसरी हामीले सबै थोक यी विधिहरूलाई गर्न पनि सक्छौँ है। अब यति गरिसके पछाडि हामीले सर्वतो भद्र पितमुखम पूर्ण वास्तुमध्ये बिचको कलशमा हामीले पूर्णशिलाको माथि एउटा कलश स्थापना गरेर त्यहाँ पनि पूजा गऱ्यौँ है। त्यति गरिसके पछाडि नाग कच्छप पूजनम, अब कसै कसैले त्यो माथि कलशको माथि राख्न भनेर नाग कछुवा ल्याएका हुन्छन् है, त्यो हामीले कलशको माथि एक एकवटा प्लेटहरू हुन्छ, प्लेट भन्नाले थाली, साना साना थालीहरू हुन्छन्, त्यहाँ माथि ती नागहरू, ती कलशहरू, ती कुर्महरू होइन, अनि बराह लेखेको छ यहाँनिर, तर बराहको मूर्ति मैले खासै ल्याएको व्यक्तिहरूले त्यसरी शिलान्यास गर्दा ल्याएकोहरू हो थाहा छैन, सायद कसै कतै कतै ल्याइन्छ अथवा भन्न पनि सकिन्छ बराहको मूर्ति एउटा प्रतिमा चाहिन्छ है सानो कसो भनेर, कुर्मको एउटा नाग होइन, त्यसरी ना। गर्न पनि सकिन्छ, एउटा नाग होइन ना। यो पाँचैवटा कलशको माथि माथि पुग्ने गरी ल्याउँदा हुन्छ। त्यसरी नै नमस्तु सर्वेभ्यो भनेर नागको पूजा, कुर्मको यस्य कुर्मो गृहे हविष्ट मग्ने वर्दया तोम्म तस्मै देवादि ब्रुवन् च ब्रुवन् नयम च ब्रह्मणस्पति भन्ने मन्त्र, र अर्को बराहको पूजा बसति दशन शिखरे भन्ने, यो अलिकति अप्ठ्यारो छ यसलाई उच्चारण गर्न है त, बसति दशन शिखरे धरणी तव लग्न शशिनी कलम ककले वनिमग्न केशव धृत शूकर रूप जय जगदीश हरे जय जगदीश हरे। यसरी उदाहरण हुन्छ यसको, अब लय मिल्दैन यसको अरू जस्तो, जस्तो यहाँनिर नमोस्तु यो पनि श्लोक होइन, यहाँ हेर्न सक्छौँ हामीले, गृहाधारा वास्तुमै वास्तुदीपेन संयुता त्वामृतेनास्ति जगता माधारश्च जगत्प्रिय भनेर लेखेको छ होइन, यसरी अब यो छन्द मिल्दैन यसको है, यसरी आफै मिलाएर यसलाई उच्चारण गर्न होला बराको यो। त्यस पछाडि धुपदीप नैवेद इत्यादि सबै थोक गर्ने है, धुपदीप नैवेद अनि के छ त्यहाँ चढाउन ल्याएका कुराहरू, मिठाईहरू के ल्याएका हुन्छ सबै थोक चढाइदिने। चढाइसके पछाडि कतै कतै उत्तर कोणमा एउटा रड गाडेर त्यसमा चामल द्रव्य जनै सुपारी आदि राखी झुन्ड्याउने चलन छ,
त्यो पछि घर बनाउने मजदुरले झिकेर लान्छन् भनेर लेखेको छ है। अब एउटा रड गाड्ने अनि एउटा कपडामा है जुन च्यातचुते कपडा इत्यादि हुन्छ त्यसमा चामल हाल्ने, जनै सुपारी हाल्ने अनि त्यस पछाडि पैसा द्रव्य हाल्ने होइन, अनि त्यस पछाडि त्यहाँ झुन्ड्याइदिने। झुन्ड्याउँदा के भन्ने, अज्ञानात् ज्ञानतो वापि दोषायुश्च यदुद्भवा नाशयत्व हितान् सर्वान् विश्वकर्मन् नमस्तुते भनेर त्यहाँ झुन्ड्याइस त्यो। त्यति झुन्ड्याइसके पछाडि आचार्यलाई दक्षिणा गर्ने, दक्षिणा गर्ने यही हो। अझै हामीले राम्रो भन्न सक्छौँ आफै मिलाएर पनि, यहाँ अलिअलि छोटो लेखिदिएको छ। त्यसपछि घर बनाउने जमिनमा शान्ति कलश, जुन दियो कलश गणेश हामीले राखेको थियौँ त्यहाँ बिचमा, त्यहाँ जुन कलश थियो बिचमा भन्न मिलेन, इशान कोणमा जुन कलश थियो त्यो कलशलाई हामीले शान्ति कलश भन्छौँ। घर बनाउने जमिनमा शान्ति कलश होइन, सुरुमा दियो कलश गणेश पूजा गर्दा राखेको शान्ति मूल कलश, कलशको जलले शान्तिका अध्याय पाठ गर्दै शान्ति गरिदिने, त्यो घर बनाउने जमिनभरि सबैतिर प्रार्थना गरिदिने। अब यहाँ एउटा अर्को एउटा बटन दिएको छ, यो हामीले जुन रुद्रीको स्वस्ति नै इन्द्र मन्त्र छ, लास्टको स्वस्ति प्रार्थना मन्त्राध्याय, यहाँमा जम्प हुन्छ है, यसमा क्लिक गर्नुभयो भने अनि यही मन्त्रहरू सर पढ्दै लाने शान्ति गरिदिने। त्यस पछाडि यान्तु देवेति, यान्तु देवेति, यान्तु देवी देवेति देवान् विसृज्य, यान्तु देव देवेति, यान्तु देवगणा सर्वे पूजा मादाय पार्थिव भन्ने ती मन्त्रहरूले, ती श्लोकहरूले विसृज्य विसर्जन गर्ने, दियो कलश गणेश इत्यादि त्यो भित्रको विसर्जन नगर्ने, भित्रका कलशहरू शिलाहरूको विसर्जन नगर्ने, माथिका दियो कलश गणेश मात्रै विसर्जन गर्ने। त्यति गरेर कायेन वाचा इति कर्मेश्वर स्वरार्पणम, मतलब कायेन वाचा इतिले यति श्लोकहरूले कर्मेश्वरार्पणम, औँठी खोल्ने, पानी समाउने इत्यादि कर्महरू जे जे गर्ने गरेको छ ती कर्महरू, विसर्जनका कर्महरू गर्ने। कृत्वा यस्य स्मृत्येत्यादि प्रार्थयेत्, यस्य स्मृता जना मुक्ता भन्ने श्लोकहरूले प्रार्थना गर्ने। त्यति गरिसके पछाडि इति शिलान्यास विधि, यति हो है, यति मात्रै हो, यहाँ केही छैन। श्लोकहरू पनि सजिला सजिला छन्, मन्त्रहरू पनि सबै रुद्रीमा पढेका मन्त्रहरू सबै धेरै जस्ता। यसलाई तपाईँले हाम्रो एपको कर्मकाण्ड भन्ने सेक्सनमा, यसलाई म मोबाइल जस्तो बनाउँछु, यति सानो छ, मोबाइलमा यस्तै देखिन्छ, कर्मकाण्ड भन्ने सेक्सनमा जानुहोस्। सबभन्दा तल सरल शिलान्यास विधि भनेर यहाँ भेट्नुहुन्छ र यसैलाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। धन्यवाद।